नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आजको नयाँ ब्लगमा। र देख्न सक्नुहुन्छ नर्वेमा चाहिँ समर सिजन लागिसकेको छ र आज चाहिँ मैले ओस्लोमा रहेको चाहिँ ओपेरा हाउस चाहिँ घुम्न जाने प्लान गरेको छु। र अब चाहिँ म यहाँ ट्रेन भित्र चढेर अब चाहिँ 2 घण्टा पछिको यात्रा चाहिँ हामी अब सिधै ओस्लो सेन्ट्रल स्टेसनमा गएर भेट्छौँ है गाइज। सो गाइज, अहिले चाहिँ म यहाँ ट्रेन भित्र छु र देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ यो माथि लार्विक भन्ने ठाउँ, अहिले चाहिँ हामी त्यहाँ आइपुग्न लागेको छौँ र लार्विकपछि सान्डेफर्ड, तर्प, लुफदान, स्टोके हुँदै फाइनली हामी ओस्लो सेन्ट्रल स्टेसनमा चाहिँ पुग्छौँ। र यदि बाहिरबाट कोही साथीहरू आउँदै हुनुहुन्छ भने चाहिँ, यदि यता ट्रेनमा बस्नुभयो भने चाहिँ ल अब नयाँ ठाउँमा हो हराइएला कि भनेर यताउति चाहिँ टेन्सन लिइराख्नु पर्दैन, किनभने यहाँ चाहिँ स्क्रिनमा चाहिँ देखिहाल्नुभयो, टक्क डिस्प्ले भइरहेको हुन्छ र त्यहीँ हेर्दै आफ्नो ठाउँ कहाँ हो डेस्टिनेसन टक्क झल्दा भयो। सो गाइज, देख्न सक्छौँ हामी यो बाहिर चाहिँ यो पुरा सम्पूर्ण खेतहरू चाहिँ टोटल्ली बाँझो छ र यहाँ चाहिँ उनीहरूले अब केही दिनमा चाहिँ घाँस फलाउँछ कि घाँस रोप्छ, टोटल्ली दुबो घाँस अथवा अरू घाँसहरू रोपेर चाहिँ हरियाली बनाउँछ, किनकि यहाँ अरू केही नै फल्दैन कि यहाँ धान चामल यता उता सब यिनीहरूले इम्पोर्ट गरेर ल्याउँछ नर्वेले, त्यही भएर यहाँ केही फल्दैन, सबै यो ब्यारेन ल्यान्ड चाहिँ अब टोटल्ली यहाँ चाहिँ घरसर बनाउँदैन, तर यसको चाहिँ जोस घाँस रोपेर एकदम राम्रो बनाउँछ सिनेरी चाहिँ। र साथीहरू, म चाहिँ फाइनली यहाँ ओस्लो सेन्ट्रल स्टेसनमा चाहिँ आइसकेँ, यहाँको भ्युज देख्न सक्नुहुन्छ, मजाको घाम पनि छ, एकदम राम्रो छ आजको चाहिँ मौसम। अहिले चाहिँ हामी यो ओस्लो ओपेरा हाउसको नजिक आइसक्यौँ गाइज, र आज चाहिँ चहल पहल एकदम मान्छेहरूको चाहिँ लास्टै धेरै छ। विन्टरको बेलामा चाहिँ यो चहल पहल एकदमै कमै देख्न पाइन्थ्यो, तर अहिले समरको बेलामा चाहिँ यहाँको माहौलै बेग्लै छ गाइज। गाइज, फाइनली अब चाहिँ ओस्लो ओपेरा हाउसमा चाहिँ आइसक्यौँ। रहनुभन्दा अगाडि चाहिँ यो ठुलो बिल्डिङ देखिरहनु भएको छ नि तपाईँले, यो चाहिँ ओस्लोकै सबैभन्दा ठुलो इन्टरनेसनल लाइब्रेरी हो र यहाँ चाहिँ तपाईँले माथिको फ्लोर छ नि त्यो एक्सटेन्डेड पोर्सन, त्यहाँ गएर चाहिँ तपाईँले मजाले पढ्न सक्नुभयो र त्यहाँ चाहिँ धेरै मान्छेहरू आएको हुन्छन् पढ्नको लागि, गएर चाहिँ साथी पनि बनाउन सक्नुभयो। जस लाइब्रेरी चाहिँ यहाँको एउटा राम्रो प्लेस हो, जहाँ चाहिँ गएर तपाईँहरूले साथीहरू बनाएर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। र गाइज, यही नै हो यहाँको चाहिँ सबैभन्दा ठुलो फेमस नर्वेको ओपेरा हाउस, र म तपाईँहरूलाई यहाँको चाहिँ फुल सिनेरी देखाइहाल्छु। नर्वेको अरू ठाउँभन्दा यो ओस्लो ओपेरा सेन्ट्रल स्टेसनको यो ओपेरा हाउस छ नि, यहाँको चाहिँ भाइब नै बेग्लै छ क्या साथीहरू। अब यहाँ माथि चढेर तपाईँहरू मजाले घुम्दा पनि भयो र आज चाहिँ हामी यसको माथि नै जाउँ न होइन, कस्तो रहेछ हेरेर आऊँ। गाइज, फाइनली म चाहिँ यो ओपेरा हाउसको माथि चाहिँ आइसकेको छु र यहाँको भ्यू चाहिँ लास्टै नै दामी छ साथीहरू। यहाँ चाहिँ अहिले सफाइको कार्यक्रम भइरहेको रहेछ, यहाँ अब समर लाग्यो नि त होइन, त्यसपछि यहाँको यो सेतो बनाएर दामी बनाउनु पऱ्यो, त्यही भएर चाहिँ thank you.
यो तल झर्ने बेलामा चाहिँ यो ठाउँ चाहिँ टोटली स्लोप छ गाइस र जब यो विन्टर टाइममा हुन्छ नि विन्टर टाइममा त यहाँ पुरै हिउँले ढाकेको हुन्छ अनि यहाँ चाहिँ हिँड्नलाई नै एकदमै गाह्रो छ कि त्यही भएर विन्टर टाइम भन्दा समर टाइम चाहिँ बेस्ट हो ट्राभल गर्नको लागि र यहाँको स्ट्रक्चरहरू पनि झन्डै लडेन यहाँको स्ट्रक्चरहरू पनि टोटल्ली ट्रान्सप्यारेन्ट छ पुरै सिसाहरूले राखेर बनाएको छ बाहिर यति कडा छ भित्र कस्तो होला अनि गाइस भित्र पनि हेरौँ है आज कस्तो रहेछ You made this mess and left me with the pieces. Now I wanna burn all the bridges between us. I can't focus. I can't focus. Last day, ne dami. कडा लाग्यो अहिलेसम्म म पनि छिरेको थिइनँ र फर्स्ट टाइम छिर्ने बेलामा चाहिँ लास्टै दामी छ र अर्कोचोटिमा चाहिँ अभियसली म माथिसम्मै जानेछु र गाइज देखिहाल्नु भयो होइन नर्वेको ओस्लोको चाहिँ ब्युटी मेन हब नै यही हो ओस्लो सेन्ट्रल स्टेसन यहाँ चाहिँ प्रत्येक ठाउँमा चाहिँ ब्युटी हबहरू छन् तर मेन मान्छेहरूको टुरिज्म डेस्टिनेसन जो चाहिँ यहाँ आएर रमाइलो गर्नुहुन्छ चिल गर्ने ठाउँ चाहिँ अलमोस्ट मान्छेहरूको चाहिँ प्लेस यही नै हो गाइज र अब तपाईँहरूलाई यहाँ अलिकति अगाडि पनि देखाउँछु यहाँ सौनाहरू छ मान्छेहरू नहुने यताउति सबै गर्ने छ त्यो ठाउँ पनि आज आएको बेलामा घुमिहालौँ न होइन भनेको थिएँ साथीहरू चाहिँ यहाँको चाहिँ एउटा सानो बिच जस्तै हो र यहाँ चाहिँ मान्छेहरू दिउँसो आएर मजाले गर्मी भएको बेलामा नुहाउनेदेखि लिएर स्विमिङ गर्ने यताउति सबै कामहरू चाहिँ गर्छन् यहाँ र हाँसहरू पनि टन्नै छन् यहाँ हाँसहरूदेखि लिएर कुरो चाहिँ ठ्याक्कै यो ओस्लो ओपेरा हाउसको छेउमा चाहिँ यहाँ पब्लिक टोइलेट पनि छ र यो पब्लिक टोइलेटमा चाहिँ तपाईँहरूले बिना पैसा चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ नुहाउँदा भयो टोइलेट गर्दा भयो जे गर्दा पनि भयो अस्तिसम्म क्लोज थियो तर आज चाहिँ ओपन भएको छ अरू ठाउँमा तपाईँहरू जानुभयो भने चाहिँ तपाईँलाई 20 kronor चाहिँ यहाँको मिनिमम चार्ज लिन्छ होइन 20 kronor भनेको धेरै नै हो र अहिले समर टाइममा आउनुभयो भने चाहिँ टोटल्ली खुला पनि छ यहाँको यो बिच चाहिँ एकदमै सानो भए पनि यहाँ चाहिँ बच्चाबच्ची खेल्नको लागि यस्तो स्प्रिङहरूदेखि लिएर माछा के अनि यहाँ ट्रेम्पोलिन जस्तो पनि बनाइदिएको छ त्यहाँ आएर चाहिँ मजाले खेल्न सक्नु भयो र यो चाहिँ यो जोर भिक्का भन्ने यो चाहिँ एउटा सानो बोट हो र यहाँ बोटमा चाहिँ जहिले राति चाहिँ स्पेसली शुक्रबार छ विकेन्डको बेलामा भनौँ न यहाँ चाहिँ एकदमै ठुलो पार्टी हुन्छ लास्टै डिजेहरू आएर चाहिँ एकदम रमाइलो गर्छ यो ठाउँमा चाहिँ हजुरहरूलाई रमाइलो गर्नु मन छ भने यहाँ आएर रमाइलो गर्दा पनि भयो र अब गर्मीको महिना पनि सुरु भयो नि त भइसकेपछि चाहिँ यहाँ बोटहरू टन्नै छ कि मजाले तपाईँहरूलाई अब यो अगाडिको यो खोला भनौँ जुन चाहिँ डाइरेक्टली लिङ्क टु समुद्र छ त्यहाँ चाहिँ गएर जहाँसम्म जानु मलाई ठ्याक्क बोट पनि आइपुगेन भन्दै गएर चाहिँ मजाले घुमेर आउँदा पनि भयो र गाइज लाइफमा मौका मिलेको बेलामा चाहिँ कहिलेकाहीँ सोलो ट्राभल गर्नु पनि एकदमै धेरै मजा हुन्छ किनकि सोलो ट्राभल गर्नुको चाहिँ आफ्नो छुट्टै एक्सपिरियन्स र भाइब नै बेग्लै हुन्छ र म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउँछु यहाँ चाहिँ उनीहरूले यो सानो घर देखिरहनु भएको छ नि यो चाहिँ चराको लागि बनाएको घर हो यहाँ चाहिँ त्यो सिगुल भयो अनि त्यसपछि हाँसहरू भयो नि हाँसहरूलाई चाहिँ अब उड्दा उड्दा अथवा पानीमा उगर्दा गर्दा गाह्रो भयो भने चाहिँ ठ्याक्कै यहाँ आएर बस्छन् राति चाहिँ मेनली यहाँ आएर मजाले आराम गर्छन् चराहरू र कहीँ कन्स्ट्रक्सनको काम भइरहेको छ कहीँ भइसक्यो र यो बिल्डिङ पनि एक दिन चढ्नुपर्छ र त्यसको ब्लग चाहिँ छुट्टैमा शीघ्र बनाउँछु गाइज र यस्तै हो साथीहरू यहाँको चाहिँ नर्वेजियन लाइफ आज यो ओपेरा हाउस घुम्ने एउटा प्लान थियो र त्यो पनि घुमियो मजा आइरहेको छ मलाई चाहिँ र एनिवे गाइस तपाईँहरूलाई पनि मजा आयो होला यहाँको ठाउँ यसो घुम्दा र यदि राम्रो लागेमा चाहिँ मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला
town. We're searching for the lost and found. But you don't care, you're unaware. Keep moving like the scars aren't even there. It's in the air, like a prison flare.